काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा सर्लाही, महोत्तरी, झापा, चितौन, धादिङ लगायतका जिल्लाबाट डेंगू रोगबाट संक्रमित बिरामी उपचारका लागि आउने क्रम रोकिएको छैन। डेंगूको संक्रमण भेटिएका विभिन्न जिल्लाका स्थानीय अस्पतालमा पनि संक्रमित बिरामीको चाप छ। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार गत वर्ष नेपालका विभिन्न जिल्लामा डेंगूकै कारण 8 जनाको ज्यान गएको थियो। यस वर्ष 3 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ र उपचार गराइरहेका धेरैको रगतमा डेंगू भाइरस पोजिटिभ देखिएको छ। डेंगूको संक्रमण सबैभन्दा बढी झापामा फैलिएको छ। जिल्लाका विभिन्न भागबाट उपचारका लागि पुगेका 341 जनाको रगत परीक्षण गर्दा डेंगू भाइरस पोजिटिभ पुष्टि भएको छ। केहीले ज्यान गुमाएका छन्, तर उपचारका क्रममा ज्यान गुमाएका कति बिरामीको मृत्युको कारण डेंगू हो भन्ने चिकित्सकहरूले स्वतन्त्र पुष्टि गर्न सकेका छैनन्। इपिडेमियोलोजी तथा सरुवारोग नियन्त्रण महाशाखाका अनुसार गत पुष महिनादेखि अहिलेसम्म देशका 17 जिल्लामा 854 जनामा डेंगू संक्रमित फेला परेका छन्। महोत्तरीमा 190, रूपन्देहीमा 123, सर्लाहीमा 108 र धादिङमा 50 तथा चितौनमा 23 जना बिरामीको रगत परीक्षणबाट डेंगू पुष्टि भएको हो। महाशाखाले यो वर्ष नयाँ नयाँ ठाउँमा यसको संक्रमण फेला परेकाले सचेतना अपनाउन भनेको छ। डेंगूको सम्भावित जिल्लाहरू सबैमा यो पैसा राखिदिएको छ, नियमित कार्यक्रम हो। अब रह्यो यति गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ अब त्यति नियन्त्रण कार्य प्रभावकारी हुँदैन या ठुलो पैमानामा भयो भने हामी केन्द्रीय स्तरबाट उहाँहरूले जिल्लाले के कस्तो किसिमको सहयोग माग्नुहुन्छ त्यस्तो किसिमले पठाइदियो। जनशक्ति थप पठाउनु पर्ने हो कि किट बढी पठाउनु पर्ने हो कि अथवा औषधि पठाइदिनु पर्ने हो कि के गर्नुपर्ने हो त्यो हामी थप पठाइदिन्छौँ र यसको चाहिँ दुई मोडालिटीमै हामीले चाहिँ प्रिभेन्सन गर्छौँ। गएको वर्ष मुलुकका विभिन्न भागमा 1529 जनामा डेंगू संक्रमण पुष्टि भएको थियो। लामखुट्टेबाट सर्ने डेंगू भाइरसका बिरामीमा प्लेटलेटको मात्रा कम हुने, ज्वरो आउने, जिउ दुख्ने, हड्डी दुख्ने, आँखा दुख्ने जस्ता प्रारम्भिक लक्षण देखिन्छ। डेंगूको संक्रमणलाई नियन्त्रणका लागि इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले लामखुट्टेले फूल पार्ने ठाउँको पहिचान गरी नष्ट गर्न आवश्यक औषधि र किटको व्यवस्था तथा जनचेतना फैलाउने कार्यक्रम गर्दै आएको छ। डेंगूको खास नियन्त्रणको जनस्वास्थ्य नियन्त्रणको उपाय डेंगूको भनेको चाहिँ यो डेंगूको भाइरस बोक्ने जुन जातको लामखुट्टे हुन्छ त्यसले पारेको फुललाई नष्ट पार्ने, त्यो भनेको चाहिँ अब यो पानी जमेको ठाउँमा उसले फुल पारेको हुन्छ, त्यो पानी जम्ने खाल्टो पुरिदिउँ या मतलब त्यो भाँडामा खुला भाँडाको पानी छ भने छोपिदिउँ। झापाका विभिन्न स्थानमा डेंगूको संक्रमण बढ्न थालेपछि भद्रपुर नगरपालिकाले पनि 9 दिने अभियान शुरू गरेको छ। नगरपालिकाले आस्पी जाइन्ट फोगर मेसिन किनेर नगर क्षेत्रभित्र औषधि छर्कन थालेको छ। नगरपालिकाको जनस्वास्थ्य शाखाले 9 दिनसम्म नगर क्षेत्रमा किङ फग नामक औषधि छर्किने जनाएको छ। डेंगूबाट संक्रमित बिरामी उपचारका लागि काठमाडौँ नै धाउन पर्ने बाध्यताले गर्दा यसको नियन्त्रण चुनौतीपूर्ण बनेको हो।